हेलो गाइज वेलकम टु माई युट्युब च्यानल। हामी कहाँ छौँ बुढी अहिले? धादिङ जिल्ला मुलाबारी है। यो गाउँ मुलाबारी भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ अब हामी पूजाको लागि आएको थियौँ। पूजा गरेर भ्याइयो र यहाँनिर यो पहिला हामीले बिहे गर्नुभन्दा पहिले यहाँ यस्तो थियो, बनाएको थियो? थिएन, बनाएको थिएन है? मन्दिर चाहिँ थियो। मन्दिर चाहिँ थियो, तलको मन्दिर चाहिँ होइन, तर यो चाहिँ अहिले चाहिँ थिएन है। यस दामी यहाँको मन परेको चाहिँ ढुङ्गा खाने ढुङ्गाको सिस्टम सही लाग्यो। अहिले सिमेन्ट हालेर हाइटमा अहिले लेभल मिलाएको त कति हल्का हाइट थियो यहाँ। यो सिमेन्ट हालेर पुरै यो पुरै हामी भूकम्प आउँदाखेरिमा स्कुल भत्केको थियो नि त। अनि हामी सबै स्कुल विद्यार्थीहरू सबैलाई हामी यहाँ बसेर पढाएको थियौँ। यही ढुङ्गामै बसेर हाम्रो साथीहरू सबैजना है यहीँ बसेर पढाएको थियो। मिस यु गाइज, कहाँ छौ तिमीहरू है? सबैलाई मिस गरेको छु धेरै धेरै होइन। अब कन्ट्याक्ट त छैन प्राय होइन साथीहरू जहाँ भए पनि होइन। तिम्रो अहिलेसम्म स्कुल पढाएको साथीको 3-4 जना छ कन्ट्याक्टमा? 2 जना रबिना र ऊ होला होइन? रबिना र सबिना मात्रै हो। रबिना र सबिना मात्रै कन्ट्याक्टमा छ। र गाई चाहिँ घुम्नको लागि चाहिँ यहाँ एकदम रमाइलो ठाउँ छ है। भ्यूहरू हेर्नको लागि होइन, इन्जोय टाइपको छ। यहाँबाट माथि केही छेउ माथि यो उतै देखेर डाँडा कटेर गयो भने चाहिँ होइन, यो डाँडा कटेर गयो भने गुप्तेश्वर मन्दिर पनि आउँछ है। त्यो गुप्तेश्वर मन्दिर पनि धादिङ जिल्लाको एकदम फेमस मन्दिरै हो होइन, फेमस छ नि है। हामी त्यहाँनिर पौडी खेल्न जान्थ्यो। यो पानी जमाको यो होइन, ट्याङ्की पानीको ट्याङ्की है, सिँचाइ ट्याङ्की हो तर त्यसमा पानी जमाउँछ क्या, सिँचाइ ट्याङ्की होइन। यहाँनिर चाहिँ होइन घुम्न आउनको लागि चाहिँ राम्रो छ। के चाहिँ जुन गुप्तेश्वर मन्दिर मैले भन्दै थिएँ त्यो मन्दिरमा चाहिँ खास पूजा चाहिँ शिवरात्रिमा चल्छ है बुढी। पहिले मेन शिवरात्रिमा चल्छ। राम्रो पूजा गर्न आउने हो भने चाहिँ शिवरात्रिमा भन्दा पनि अरू दिनै आउँदा ठिक हुन्छ होला है। राम्रोसँग आफूले फ्रिडम टाइपले पूजा गर्नाले, किनकि त्यो भनेको एउटा गुफा हो, गुफाभित्र चाहिँ अब धेरै मान्छे प्रायहरू त अब घुम्न आउने न कि बिहान भयो भने मात्रै, नत्र पूजा गर्नै सकिँदैन। पूजा गर्ने चान्स चाहिँ हुँदैन त्यसमा होइन। धेरै मान्छेहरू होइन आएर इन्जोय गरेको टाइपको चाहिँ ठिक हुन्छ होइन, इन्जोय गर्न लागि टाइपले ठिक हुन्छ। र त्यहाँ अर्को चाहिँ के भने पुरै यहाँबाट माथि गएपछि यो जुन डाँडा देखेको छ यहाँबाट माथि गएपछि चाहिँ पुरै सिँढी नै छ। यहाँबाट चाहिँ कति पर्छ सिँढी त्यति देखिएन, सिँढी थियो होइन बुढी? यहाँबाट देख्दैन क्या त्यो सिँढी? सिँढी देखिरहेछ हल्का हल्का, कुहिरो लागिरहेछ नि त उसो। त्यही भएर पानी परेको त्यही भएर नदेखेको हो है। नत्र यहाँबाट पुरै सिँढी छ, मस्त छ सिँढी। कति हाम्रो यहाँबाट गयो त्यहाँ 1.5 घन्टा लाग्छ हिँडेर जान। अहिले यहाँबाट लाग्छ 1.5 घन्टा त खासै लाग्दैन, सिँढी छ 1.5 घन्टा। मलाई चाहिँ 2 घन्टा लाग्छ। अब हिँड्ने मान्छेहरूलाई त्यति लाग्दैन होइन, आफूमा भर पर्ने होइन। अब केटाहरू मात्रै आयो भने त केटाहरू च्याट्टै हिँड्छ। अब कोही अब बच्चा बोकेर आए मान्छेहरू आउँदा चाहिँ बच्चा सारमा हिँड्दा अलिकति टाइम लाग्छ भन्ने कुरो हुन्छ होइन। गाइज यता चाहिँ घुम्नको ल भिजिट गर्न लागि चाहिँ दामी छ है। तर एउटा चाहिँ मौसम चाहिँ राम्रो हुन्छ। अनि माथि के छ नि, यो माथि डाँडा छ जुन यो तल देखिएको छ नि, यो हल्का हल्का देखिएको छ नि, यतातिर डाँडा प्रायः रुख छैन है त्यति है। माथि रुखहरू छैन, रुख नभएको कारणले नि चाहिँ त्यो के अरे के हुन्छ नि बुढी, घर छाउने खर होइन, खरघारी हो कि खरघारी र सेतो ढुङ्गाहरू यस्तै यस्तै ढुङ्गाहरू हुन्छ नि। त्यसले चाहिँ एकदम दामी भ्यू देखिन्छ, हरियो टाइपको होइन, त्यस्तो टाइपले देखिने होइन। रुखहरू भयो भर्खर घाँसहरू पलाउँदैछ कि त्यो शिवरात्रि दिन मान्छे सबै डढेर लगाइदिन्छ आउने मान्छेहरूले, वर्ष नै लागिरहेको हुन्छ। अनि अब त्यो डढेर नलागे कुनै वर्ष तिमीलाई थाहा छ? वर्ष नै हामीले थाहा पाइदियो वर्ष नै लगा हुन्छ। अहिलेसम्म यो वर्ष चाहिँ डढेर लागेन है भने कुनै याद छ? लाग्छ, हर वर्ष लाग्छ है डढेर, लाग्छ हर वर्ष डढेर। यहाँकै मान्छेहरूले यहाँ अब हुन्छ नि हाम्रो यहाँ गाउँको मान्छेहरूले नलगाए पनि अन्त आउने मान्छेहरूले सबैले लगाइदिन्छ कि। त्यो यस्तो हुन्छ नि, अब चुरोट खाने मान्छेहरू आउँछ, चुरोट खाँदा फेरि चुरोट खाएर फुत्त फालिदिएर फेरि त्यही होइन चैत वैशाखमा आएको शिवरात्रिमा आउँछ है, चैत वैशाख गर्मीको टाइममा होइन। बुट्यान छैन नि त, बुट्यान रुखहरू छैन। अनि त्यसपछि त्यो भुइँ घाँसहरू भएपछि त भुइँ घाँस भयो। अनि त्यही भएर त्यो किन बस्नु डढेर लाग्नु भएको कारण त्यो रुखहरू आउनु नपाए पनि है, त्यो डढेर लाग्छ। त्यसले अब हल्का सानो भयो हुन्छ, फेरि 1 वर्षमा त्यही कति ठुलो हुन्छ त्यति डलिहाल्छ होइन। गाइस है हेर्दै गर्नु यस्तै यस्तै ठाउँहरू चाहिँ होइन। अब त्यो प्रायः जस्तो अब चाहिँ भनौँ न, यो चाहिँ अलिक यस्तै ठाउँ चाहिँ नभनौँ, किनकि म चाहिँ छुट्टीमा आयो भने या छुट्टीमा आएको बेला मेरो ससुराली गाउँ नि हो। त्यही भएर है त्यो भिडियो बनाइदिउँ भनेर बनाइदिएको हो है। यहाँबाट बाटोहरू चाहिँ तलबाट छ है, सट्टै पुरै आउने बाटोहरू, गाडी
यहाँ आउँछ है फेरि फेरि अर्को कुरो साँच्ची मैले भनेको बिर्सेँ है यहाँबाट सिँढी छ हिँडेरै मात्रै जानुपर्छ भन्ने पनि छैन बाइक पनि जान्छ है बुढी बाइकहरू जान्छ होइन बाइक बसहरू नि आउँछ नि बसहरू पनि गाडीहरू पनि आउँछ होइन आफूसँग सानो गाडी छ भने त्यो सानो गाडी पनि लिएर आएर जान सकिन्छ होइन त्यहाँबाट त्यो जुन गेटबाट चाहिँ कति 5 मिनट लाग्छ है 5 मिनट चाहिँ म्याक्सिमम् हिँडेर जानुपर्छ है नत्र आफूसँग आफू हिँडेर जान्छु भन्ने टाइप छ भने त हिँडेर आउँछ यहाँ आएर यहाँबाट चाहिँ हिँडेर जान्छु सिँढीबाट भन्ने आफ्नो हो होइन हिँड्न गाह्रो हुन्छ कसले हिँड्ने बाइकमा गाडीमै लिएर जाने भने त्यो पनि चान्स है जान सकिन्छ है रोड देखाइदिनु जुम गरेर रोड छ रोड जुम गरेर देखाइदिनु रोड यही भएको रोड छँदैछ होइन राम्रै छ यो रोड पनि नराम्रो होइन अझै यो त यो रोड भन्दा यो चाहिँ हुन्छ नि उतापट्टिबाट छ एउटा रोड चाहिँ यो भन्दा उतापट्टिको रोड राम्रो होला है उताको रोड त्यो माथिको रोड चाहिँ यता योबाट नि जान्छ जान्छ माथि नै जान्छ यो रोड पनि जान्छ हाम्रो घर छेउमा जोडिन्छ तल यो बाटो राम्रै छ नराम्रो होइन तल होइन यो चाहिँ के रातो माटो भएले गर्दा यो गिटीहरू हुन्छ नि यो ढुङ्गाहरू निकालेर त्यसपछि यस्तो देखेको मात्र हो बाटो चाहिँ यहाँ राम्रो छ चाहिँ यो चाहिँ गाउँ गाउँ घुमाउँदै ल्यायो भने अर्को पारिपट्टि बसेको छ त्यो तल छेकिया त्यहाँबाट छ होइन यो कहाँबाट छ ऊ त्यहाँबाट छ है बुढी यो त रोड छ पारीबाट रोड चाहिँ यहाँ बाइक आफूलाई चुज गरी जान सक्छ कुन चाहिँ रोडबाट जाने भनेर त्यसको लागि टेन्सन छैन होइन जुन चाहिँ बाटोबाट पनि पुगिन्छ त्यहाँ पुग्न चाहिँ र गाइस आजलाई यति नै फेरि अर्को भ्लगमा भेटौँला लाइक शेयर सब्सक्राइब गरेर नबिर्सनु ल ओके बाई गाइस लभ यु गाइस बाई बाई गाइस नेक्स्ट टाइम भेटौँला है त बाई